मेरो सिनेमा अहिले मैले गर्दौ गर्न लागेको 11 औं सिनेमा हो यो 11th भयो हैन गोरखावारी 9th भयो 10th बरेन बदु 11th अब क्याप्टन अञ्जीला गर्दै छु त्यो सुरु हुन लागेछ ओके ल यसमा म यो आइ सोचु हैन ल लिलीबिली कमाए दुक्क दुक्क हैन अर्को हाम्रो के रे वीर विक्रम कमाए कमायो एक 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 नम्बरमा वीर विक्रम दुई नम्बरमा लिलीबिली हैन एक नम्बरमा कमाएको वीर विक्रम दुई नम्बर लिलीबिली बोबी ह्याप्पी डेज एभरेज हँसिया हँसिया पनि एभरेजै हो त्यति बेलाको चाहिँ हिट भन्थ्यो तर मेरो आफ्नो बुझाइमा चाहिँ त्यसलाई एभरेज नै भन्नुपर्छ दाइले भन्दाखेरि पाँचवटामा 50%ले पैसा कमाए मेरो 50%ले चाहिँ मेरो किनभने ओभरसिज राम्रो भएकोले गर्दाखेरि तपाईँको नेसनल अवार्ड जितेको फिल्म ब्लाइन्ड रक्स ब्लाइन्ड रक्सले कमाएन तर त्यसले चाहिँ मैले कमाएको भनेको चाहिँ अब सबैजनाले मन पराइदिनु भयो हेर्ने जतिले नेसनल अवार्ड जिते तर विदेशमा प्रड्युसर निकेश लिम्बुले त फेरि कमाउनु भयो नि त नेपालमा पो फिल्मले कमाएन नेपालमा कमाएन विदेशमा कमायो त्यो अनेस्टली भन्दाखेरि सो 50% सिनेमाले पैसा कमायो 50% सिनेमा सो मिना नाइल आफै भन्नुपर्दाखेरि होइन त्यो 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 5% हजुर कतै न कतै पर्नु भयो त्यसको मतलब डेफिनेटली एक हिसाबले भन्नुपर्दाखेरि होइन बाँकी 95%ले पैसा कमाउनुलाई के गर्नुपर्छ त्यसमा पैसा कमाउनु भने होइन कि फेरि पैसा उठाउनु उठाउनु त पर्यो नि त होइन एक्सपिरियन्स जो चाहिँ मेकरहरू छ उहाँहरूलाई फर्मुला थाहा हुन्छ नयाँ मेकर्सहरूलाई यो सिनेमा भनेको त यसलाई त ख्यालठट्टा गर्नै हुन्न क्या सिनेमा मेकिङ भनेको सिनेमा बनाएर मात्रै हुँदैन चलाउन त माहिर हुनुपर्छ माहिरै हुनुपर्छ यति माहिर हुनुपर्छ चलाउने बेलामा आई थिङ्क त्यो मान्छेको 10 वर्ष आयु पर्छ होला बनाउनु भन्दा चलाउनु चलाउनु गाह्रो होइन त्यसका कतिपय थ्योरीहरू छन् त्यो कुराहरू बुझेको हुँदैन नयाँ मेकरहरूले अब किनभने प्रायःजसो यति धेरै नयाँ मेकर्सहरू आएको छन् यो जब डिजिटल प्लेटफर्ममा हामी नेपाली सिनेमा गयो नि त्यस पछाडि त यति धेरै छन् अब त्यसमा एकदमै चाहिँ नि थोरै मात्रै हो सक्सेस हुने नत्र भने प्राय फेल नै हो भनेपछि अब झन् अब नरेश सरकार त क्लोजली हेरिराख्नु भएको छ त्यो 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 भएर गाह्रो छ तर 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 एक्सपर्टिज जो छ सिनेमा मेकिङमा उहाँहरू प्राय जसो कहीँ न कहीँबाट तालमेल मिलाएर रिकभरी चाहिँ हुन्छ अब नयाँ प्लेटफर्म आएको छ ओटिटी प्लेटफर्म भनेर होइन अनि कतिले चाहिँ त्यो प्लेटफर्मलाई युज गर्न पनि अहिले जान्दै हुनुहुन्छ अथवा भनौँ त्यो बुद्धि पुर्याउँदै हुनुहुन्छ त्यो प्लेटफर्मलाई बेच्दै हुनुहुन्छ त्यो बेच्दाखेरि कतिले अब सब टाइटल राखेर बेचिरहनु भएको छ कसैले डबिङ गरेर बेचिरहनु भएको छ होइन अनि त्यो प्रयोग गर्दाखेरि चाहिँ लसमा जाने सम्भावना कम रह्यो मिलन दाइ थ्योरीज के त यसको यसको सिनेमा मेकिङको जुन बेस हुन्छ नि त्यहाँबाट नै हामीले प्लान गर्नुपर्छ पैसा कसरी रिकभर अब थ्योरी 50% जस्तै एउटा हामीले भन्दाखेरि चाहिँ के भनिन्छ भने सिनेमाको सबैभन्दा मूल जडी नै कथा हो कन्टेन्ट हो तर कन्टेन्टले मात्रै हुँदैन कन्टेन्टले मात्रै हुँदैन सिनेमा मेकिङ अब कमर्सियलाइज किनभने सिनेमा भनेको चाहिँ जो मान्छेले त्यो चाहिँ बिजनेस हो भनेर बुझा हुन्छ त्यो मान्छेले पहिल्यैदेखि नै बेस देखिने जस्तै स्टार कास्ट सेलेक्सन मार्केट भ्यालु कसको छ होइन त्यो चिजहरू चाहिँ नै चाहिँ क्लोजली निहाल्न पर्छ त्यसमा जोडिने भनेको चाहिँ नै पार्टनर्सहरू त के अरे डिस्ट्रिब्युटर त्यस पछाडि ब्रान्डिङका कुराहरू
स्पोन्सर का कुराहरू भयो हैन एसोसिएट हुने आ धेरै छ यसका चाहिँ एसेटहरू अनि त्यो जान्ने मान्छेले चाहिँ प्री प्रोडक्सनमै 50% लगानी उठाइसकेका हुन्छ जस्तै मेरो थ्योरी चाहिँ त्यही हो हैन जान्ने मान्छेले 50% लगानी उठाइसक्यो होइन मान्छेले कतै न कतैबाट हुन्छ नि एक हिसाबले ए मिलान दाईको त युकेमा राम्रो छ युकेबाट पनि धेरै हुन्छ होला भन्नेको पनि त हुन्छ नि त्यहाँ छ कतिले भन्छन् पनि होइन बाहिर त मेरो राम्रो छ बाहिर त ओभरसिज त मेरो प्रायः जसो पहिलादेखि नै सुरुवातदेखि नै एकदमै राम्रो छ त्यो एउटा मैले छाप बसाइसकेको छु मैले त्यो कारणले गर्दाखेरि म सिनेमा बनाउनु चाहिँ डराउँदैन तर अब मान्छेले कतिले भन्छ यसले महँगो सिनेमा बनाउँछ एकदम पैसा खर्च अरे बाबा सिनेमा हिजो चाहिँ सञ्चार मन्त्रीले भन्नुहुँदै थियो क्या हामीले सरकारले हाम्रो दायित्व त पुरा गरौँला होइन सबै कुरो नहोला तर सर्टेन कुरो हामी दायित्व पुरा गरौँला तर तपाईँहरूको पनि दायित्व हो क्वालिटीको सिनेमा त बनाउनु पऱ्यो नि अन्तर्राष्ट्रिय स्तरमा जानको लागि भनेपछि त्यो त क्वालिटी त कन्टेन्टले मात्रै बनिँदैन नि क्वालिटीको लागि त पैसै खर्च गर्नु पऱ्यो होइन त्यो मापदण्ड पुरा गर्नुको लागि हामी कुरा गर्छौँ हलिउडसँग टक्कर गर्ने बलिउडसँग टक्कर गर्ने होइन जुन नेपाली सिनेमा चाहिँ जुन बजेटमा बनाइन्छ त्यो सिनेमाले होला त होइन कन्टेन्टै चाहिँ नि के अरे राम्रो भए तापनि एउटा गाउँले परिवेशमा पनि त्यसलाई चाहिँ नि सुट गर्दाखेरि प्री प्रोडक्सनदेखि लिएर प्रोडक्सनदेखि लिएर पोस्ट प्रोडक्सनदेखि लिएर होइन हलमा गइन्जेलसम्ममा त धेरै कुराहरू छ नि त त्यो त सबै कुरो चाहिँ नि पैसा बिना त पक्कै पनि हुँदैन होइन एक्सपर्टिजहरू हायर गर्नु पऱ्यो बाहिरबाट कतिपय चाहिँ हाम्रो टेक्निसियनहरूले चाहिँ नि नेपालका टेक्निसियनहरूले कतिपय अहिले त एकदमै राम्रो छ नेपालका टेक्निसियनहरू पनि होइन तर बाहिरबाट कतिपय एक्सपर्टिजहरू ल्याउनु पर्ने हुन्छ त्यो पनि पैसै तिर्नु पऱ्यो काम गर्नु पऱ्यो पोस्ट प्रोडक्सन काम गर्नु पऱ्यो त्यो पनि पैसै तिर्नु पऱ्यो त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भनेदेखिलाई मान्छेले कतिले भन्छ कन्टेन्टले सिनेमा चल्ने हो त्यो कुरा मान्छौँ तर कन्टेन्ट सँगसँगै पैसा पनि त्यत्तिकै खाँचो छ त्यही भएर बजेट अलिकति चाहिँ नि हामीले प्रतिस्पर्धा गर्दाखेरि बाहिर प्रतिस्पर्धाखेरि बजेट चाहिँ नि अलिकति त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनै पर्छ अनि त्यो कुरा चाहिँ मलाई चाहिँ सञ्चार मन्त्रीको त्यो कुरा चाहिँ मलाई मन पर्यो This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far and if you want to see more content, more shows, then make sure that you subscribe to our channel.